नेपालमा इन्टरनेसनल पेमेन्टको कुरा गर्दा पेपाल पछि आउने अर्को एप्लिकेसन हो पायोनर। पायोनरले ट्विटरको पैसा विथड्र गर्नको साथसाथै निकै इन्टरनेसनल पेमेन्टको सर्भिस दिएको छ। पायोनरमा अकाउन्ट बनाउन निकै सजिलो छ, तर यसमा डकुमेन्ट भेरिफाई गर्दाखेरि यस्तो इन्फर्मेसन आउने गर्छ। जति नै पटक डकुमेन्ट सबमिट गर्दा पनि रिजेक्ट भएर आउँछ, नट एक्सेप्टेबल भनेर लेखेको हुन्छ। तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ मैले धेरै पटक ट्राई गर्दा पनि डकुमेन्ट नट एक्सेप्ट भनेर आएको छ। आजको यो भिडियोमा कसरी सबमिट गर्ने, कसरी एप्रुभ गर्ने भन्ने बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार सबैलाई, म राजु, तपाईँ हेर्दै हुनुहुन्छ टेक्राज युट्युब च्यानल। स्वागत छ एउटा नयाँ भिडियोमा। सुरु गरौँ आजको भिडियो। पायोनरमा गएर लाइभ च्याटका थ्रु एउटा एजेन्टलाई कन्ट्याक्ट गर्छौँ र समस्या के हो र यसको समाधान के हुन सक्छ भन्ने बारेमा सोध्नेछौँ। म लाइभ च्याटको माध्यमबाट समस्याको समाधान निकाल्ने छु। त्यस्तै गरी तपाईले पनि एकपल्ट डकुमेन्ट सबमिट गरेर हेर्नुहोस्। एप्रुभ हुने चान्स 90% रहनेछ। यदि भएन भने तपाईले पनि यसरी नै लाइभ च्याटको माध्यमबाट एप्रुभ गर्नुपर्ने हुनेछ। म तपाईलाई यो सबै प्रोसेस देखाउँछु, तर यो लाइभ च्याटको माध्यमबाट तपाईले टाइम वेस्ट गर्नुभन्दा पहिले तल कमेन्ट बक्समा दिएको टाइम स्ट्याम्पमा क्लिक गर्नुहोस् र तपाईँ डाइरेक्टली सोलुसनमा जानुहुन्छ र त्यो सोलुसन प्रयोग गरेर एकपल्ट डकुमेन्ट सबमिट गर्नुहोस्। यदि भएन भने फेरि यो भिडियोको यही पार्टमा आउनुहोस् र लाइभ च्याटको माध्यमबाट कसरी कन्ट्याक्ट गर्न सकिन्छ भन्ने कुरा सिक्नुहोस् र यसरी नै एप्रुभ गर्नुहोस्। पायोनरलाई कन्ट्याक्ट गर्नको लागि तपाईले कुनै पनि ब्राउजर ओपन गर्नुहोस् र सर्च गर्नुहोस् पायोनर कन्ट्याक्ट। यस्तो इन्टरफेस खुल्छ। तपाईले थोरै तल स्क्रोल गर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ लाइभ च्याटको अप्सन रहेको छ। यसमा क्लिक गर्नुहोस्। यहाँ तपाईले सेन्ड मेसेज, लाइभ च्याट र फोन गरेर तीनटा अप्सन देख्न सक्नुहुन्छ। लाइभ च्याटमा क्लिक गर्नुभयो भने यस्तो देखाउँछ, हेर्न सक्नुहुन्छ। यहाँ तपाईले मन्डेदेखि फ्राइडे 1 AM देखि 7 PM त्यो पनि EST को टाइममा देखाइएको छ। यसलाई नेपाली टाइममा गर्दाखेरि तपाईले दिउँसोको 2 बजेदेखि रातिसम्म गर्न पाउनुहुनेछ। त्यसैले तपाईँ 2 बजेदेखि यो लाइभ च्याटको अप्सनमा आउनुभयो भने लाइभ च्याट गर्न सक्नुहुन्छ। म तपाईलाई 2 बजेपछि आएर कस्तो इन्टरफेस देखाउँछ त देखाउने छु। लाइभ च्याट गर्नको लागि तपाईले माथिपट्टि साइन इनमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो अकाउन्ट लगइन गर्नुहोस्। हेर्न सक्नुहुन्छ मैले फाइनली पायोनरसँग लाइभ च्याट गरिसकेको छु र मेरो डकुमेन्ट रिभ्यूमा गइसकेको छ। हो, तपाईले सही सुन्नुभयो। मैले लाइभ च्याटको माध्यमबाट समस्या के रहेछ भन्ने जानकारी पाएँ। मलाई यही एजेन्टले नै डाइरेक्टली मेरो डकुमेन्ट रिभ्यू गरिदियो र अहिले रिभ्यूको प्रोसेसमा छ। म तपाईलाई डकुमेन्ट एप्रुभ भइसकेपछि अर्को भिडियो बनाएर देखाउने छु। मलाई विश्वास छ पक्कै पनि डकुमेन्ट एप्रुभ हुन्छ, किनकि मैले के समस्या रहेछ भन्ने कुरा थाहा पाइसकेँ र सोलुसन के रहेछ भन्ने कुरा म तपाईहरूलाई अब बताउने छु। तपाईले पनि मैले भने जसरी नै डकुमेन्ट अपलोड गर्नुहोस् र तपाईको पनि अवश्य हुन्छ। यदि भएन भने तपाईले पनि यही लाइभ च्याटको थ्रु एप्रुभ गर्न सक्नुहुन्छ। मैले अघि नै बताइसकेँ। मेरो लाइभ च्याटमा के कुरा भयो तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। भिडियोलाई पज गरेर पनि पढ्न सक्नुहुन्छ। समस्या के रहेछ भन्दा तपाईले आइडी अपलोड गर्दाखेरि स्क्यान नगरिकन अथवा PDF फाइल नगराइकन डाइरेक्टली अपलोड गर्नुहोला। मतलब तपाईले क्यामेराबाट फोटो क्लिक गरेर ग्यालेरीमा सेभ गर्नुहोस्। त्यसपछि त्यसलाई केही नगरिकन कुनै पनि फर्ममा चेन्ज नगरिकन डाइरेक्टली अपलोड गर्नुहोस्। तपाईले यहाँ नेसनल आइडी कार्ड, नागरिकता अथवा पासपोर्ट जे सबमिट गर्दा पनि हुन्छ, तर तपाईले फोटो क्लिक गर्दाखेरि नागरिकता अथवा पासपोर्टको 4वटा कुना देखिने गरी क्लिक गर्नुपर्छ। तपाईले स्क्रिनमा देखा जसरी नै फोटो क्लिक गर्नुपर्छ। फोटो क्लिक गर्दाखेरि क्लियर हुनुपर्छ। फ्ल्यासलाइटको प्रयोग नगर्नुहोला। उज्यालो ठाउँमा गएर फोटो क्लिक गर्नुहोला। फ्ल्यास प्रयोग गर्नुभयो भने तपाईको फोटो टल्किन्छ, जसको कारण केही अक्षरहरू देखिँदैन अनि फेरि के हुन्छ, रिजेक्ट हुन्छ। फोटो क्लियर हुनु पर्यो, 4वटा कुना देखिनु पर्यो र कुनै पनि फर्ममा त्यो इमेज हुनु भएन। डाइरेक्टली ग्यालेरीमा सेभ गर्ने अनि अपलोड गर्ने, न त त्यसलाई स्क्यान गर्ने, न त त्यसलाई PNG मा लैजाने, केही नगर्ने। मात्र के गर्ने, ग्यालेरीमा सेभ गर्ने र सबमिट गर्ने। र अन्तिम कुरा, तपाईले फोटो क्लिक गर्दाखेरि ब्याकग्राउन्ड चाहिँ के हुनु पर्यो, प्लेन हुनु पर्यो। यसको मतलब तपाईले ब्याकग्राउन्ड रिमुभ गर्नुस् भनेको होइन। तपाईले एउटा प्लेन ठाउँमा जस्तै कपीको माथि राखेर क्लिक गर्न सक्नुहुन्छ, तर के हुनु पर्यो, प्लेन देखिन पर्यो ब्याकग्राउन्ड चाहिँ। यति कुरा ख्याल गरेर तपाईले डकुमेन्ट अपलोड गर्नुहोस्। तपाईको डकुमेन्ट
अवश्य एप्रुभ हुन्छ। यदि भएन भने हाम्रो अर्को अप्सन छ लाइभ च्याट। तपाईँ लाइभ च्याट गर्नुभयो भने पनि यही सुझाव आउँछ, तपाईँले यही अनुसार नै पठाउनु पर्छ फोटो। केही मिस्टेक भयो भने उसले सजेसन दिन्छ, हामी त्यसलाई इम्प्रुभ गर्ने अनि फेरि पठाउने, अनि केही बिग्रियो भने फेरि पठाउने। लास्टमा एउटा न एउटा फोटो मिल्छ र त्यही एप्रुभ हुन्छ। यसरी तपाईँले आफ्नो पायोनियर अकाउन्टलाई भेरिफाइड गर्न सक्नुहुन्छ। म भेरिफाई गरिसकेपछि तपाईँलाई एउटा सानो भिडियो बनाएर देखाउने छु। आजको यो भिडियोमा यति नै। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हामी फेरि मिल्छौँ अर्को भिडियोमा। टिल देन टेक केयर, बाइ बाइ।